नमस्ते। आज म बुद्धले देखाउनु भएको 4 आर्य सत्यको बारेमा प्रवचन दिन गइरहेको छु। बुद्धले देखाउनु भएको 4 आर्य सत्य भनेको के भने दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपद आर्य सत्य। यी 4 आर्य सत्य, दुःखबाट मुक्त हुने यी 4 आर्य सत्य बुद्धले देखाउनु भएको छ। दुःख सत्य भनेको के भने जन्म हुनु दुःख हो, बुढा हुनु दुःख हो, रोगी हुनु दुःख हो, मृत्यु हुनु दुःख हो। मन पर्नेसित छुट्टिएर बस्नु पर्दा पनि दुःख हुन्छ, मन नपर्नेसित सँगै बस्नु पर्दा पनि दुःख हुन्छ। इच्छा गरेको पुरा नहुँदा पनि दुःख हुन्छ, आफ्नो काम असफल भयो तब पनि दुःख हुन्छ। मन परेको चिज नहुँदा पनि दुःख हुन्छ, मन नपर्ने चिज हुँदा पनि दुःख हुन्छ। यो चाहिँ दुःख सत्य भयो। अनि दुःख समुदय सत्य भनेको दुःखको कारण छ। दुःखको कारण के भने अकस्मात दुःख आइपर्छ। जसरी यो अहिले कोभिड भयो, कोरोना भयो, मानिसहरूलाई रोग लाग्यो, आफ्नो परिवारलाई रोग लाग्न सक्छ, अब दुःख भयो। आफूलाई रोग लाग्न सक्छ, त्यहाँ आफ्नो परिवारलाई रोग लाग्न सक्छ, तब पनि दुःख भयो। भूकम्प हुँदा धन जन नाश हुन्छ, आफ्नै घर भत्किन सक्छ अथवा मर्न सक्छ, तब पनि दुःख भयो। कहिलेकाहीँ मोटरले ठक्कर लागेर दुर्घटना हुँदा पनि अपाङ्ग हुन सक्छ, घाउचोट लाग्न सक्छ, तब पनि दुःख हुन्छ। त्यस्तो आइपर्दा मलाई यस्तो भयो भनेर चाहिँ मनमा पीर लिएर बस्यो भने तब दुःख भयो। अब त्यस्तो अवस्थामा मलाई दुःख आएको होइन भनेर साक्षी भावमा बस्न सक्यो भने दुःख हुँदैन। दुःखको कारण यही हो कि दुःख त आउँछ, ज्ञानीलाई पनि दुःख आउँछ, भवितव्य दुःख आउँछ। कहिले धन नाश हुन्छ, कहिले आफ्नो परिवार मृत्यु हुन सक्छ, सबैको हुन सक्छ यो। तर सबैलाई त्यति नै दुःख हुन्छ भन्ने छैन। कसैले धेरै दुःख मान्छ, कसैले कम दुःख मान्छ। जब ज्ञानीहरूले त उपेक्षा भावमा बस्छ, साक्षी भावमा बस्छ, अज्ञानीलाई पनि आपद विपद त आउँछ, ज्ञानीलाई पनि आपद विपद आउँछ। ज्ञानीलाई दुःख हुँदैन, जस्तै बुद्धलाई दुःखले छुँदैन। आपद विपद त बुद्धलाई पनि हुन्छ, त्यस्तो घटना त विभिन्न घटनाहरू आइपर्छ, तर बुद्धलाई दुःख हुँदैन। बुद्ध दुःखबाट मुक्त भयो। बुद्ध कसरी दुःखबाट मुक्त भयो? बुद्ध तथागत तटस्थ भावमा बस्न सक्ने, तटस्थ भावमा बसेपछि दुःख हुँदैन। जस्तै उदाहरणको लागि एउटा नदी जस्तै, नदीमा विभिन्न चिज बगाएर ल्याउँछ, आफू त्यही नदीमा बस्यो भने आफूलाई पनि बगाएर लान्छ, दुःख हुन्छ। जब नदीमा नबसिकन नदीको तटमा बसेर आफूले हेरिराख्यो भने आउँछ जान्छ, आउँछ जान्छ, त्यसै हेरिराख्यो भने
आफूलाई दुःख हुँदैन। यो संसार चलिरहेछ, जीवनधारा चलिरहेको छ भनेर तटस्थ भावमा बस्ने, त्यसो भएपछि दुःख हुँदैन। जब मलाई भयो भनेपछि दुःख हुन्छ। म भन्ने भाव राखेपछि दुःख हुन्छ। म मेरो भन्ने भाव, अहम भाव राखेपछि घमण्ड पनि हुन्छ, अभिमान पनि हुन्छ, नहुँदा दुःख पनि लाग्छ। जब अहम भाव, म मेरो भन्ने आत्मभावबाट अलग्ग भएर तटस्थ भावमा बस्ने, तथागत भएर बसे भने दुःख हुँदैन। उदाहरणको लागि मेरो नाम आशारत्न साक्य, कसैले मलाई गाली गर्यो भने गाली गर्ने बित्तिकै मलाई रिस उठ्छ। रिस उठेपछि दुःख भयो, मन अशान्त भयो, दुःख भयो। मैले यसरी सोच्नुपर्छ कि मलाई गाली गरेको होइन, आशारत्न भन्ने व्यक्तिलाई गाली गरेको, म व्यक्ति होइन। आशारत्न भन्ने अहिले छ, पछि हुँदैन। म भन्ने एउटा जीव शक्ति हो, आत्मशक्ति हो। त्यो आशारत्न भए पनि हुन्छ, आशारत्न नभए पनि हुन्छ। त्यो त सदा हुन्छ, सधैँ रहन्छ। यो आशारत्न भन्ने अहिले छ, यो देह त्याग गरेपछि आशारत्न भन्ने हुँदैन। त जीव शक्ति आफू त बाँकी छ नि। शरीर त्याग गर्ने बित्तिकै आफू अन्त हुने होइन। कर्म फल भोग्नुको लागि फेरि अर्को देह धारण गर्छ। त्यो त बाँकी छ नि, अन्त भएको छैन। आशारत्न पो अन्त भयो। त्यो आफू कर्म फल भोग्ने गुण, जीव शक्ति भन, चाहे अरू धर्म आत्मा भन, त्यो चाहिँ त बाँकी छ, त्यो त अन्त जान्छ। त्यो चाहिँ कहिले बुरा पनि हुँदैन, अन्त गइरहन्छ। जबसम्म निर्वाण प्राप्त हुँदैन तबसम्म बार बार देह धारण गरिरहन्छ। त्यो नै आफू हो। त्यसले साक्षी भाव, त्यो आफूलाई देखेपछि त्यसले साक्षी भावमा बस्छ। जबसम्म त्यसलाई देख्न सक्दैन, आफूले आफूलाई चिन्न सक्दैन, तबसम्म साक्षी भावमा बस्न सक्दैन। त्यसको लागि हामी ध्यान गर्नु पर्यो। ध्यान बसेर ज्ञान प्राप्त गर्नु पर्यो। ध्यान बस्दै गएपछि, ज्ञान प्राप्त गर्दै गर्दै गएपछि साक्षी भावमा बस्न सक्ने हुन्छ, उपेक्षा भावमा बस्न सक्ने हुन्छ। तब उसलाई दुःखले छुँदैन। अब दुःख निरसत्य, तब साक्षी भावमा बसेपछि आनन्द मात्र हुन्छ। बाहिरको दुःखसित कुनै सम्बन्ध नै हुँदैन। जस्तै कर्कल्यालाई पानीले छुँदैन। कर्कल्यामा पानी हाल्यो भने गुल्ल जान्छ, तर पानीले कर्कल्यालाई छुँदैन। त्यस्तै दुःख आए पनि दुःखले भित्रको आत्मालाई, आफूलाई, त्यो त नित्य सधैँ रहने जीव शक्तिलाई, त्यसलाई छुँदैन। त्यो व्यक्तिलाई मात्र छुन्छ। व्यक्ति मात्र अभिमान हुन्छ। जस्तै अहिले म चाहिँ धनी भयो भने, मानिसहरू धनी भयो भने घमण्ड गर्छ कि आफू धनी भयो, अरू चाहिँ त गरिब छ, अब त्यहाँ घमण्ड हुन्छ। जो मान्छे गरिब हुन्छ, अब धनी मान्छे देखेर डाहा हुन्छ, दुःख लाग्छ। उनीहरू मौज मजमा बसेछन्, आफूसित पैसा छैन। आफू गरिब भयो, गरिब भएपछि निराश हुन्छ, दुःख हुन्छ। धनी भएपछि अभिमान हुन्छ। धनी भए पनि अभिमान हुने, गरिब भए पनि दुःखी हुने। ठुलो पदमा पुगेपछि पनि अभिमान हुने, म चाहिँ यो हुँ, यो पदमा पुगेको छु भन्ने। ठुलो पदमा पुगे पनि अभिमान हुने। आफूलाई जागिर नपाए पनि दुःख हुने, पाए पनि दुःख हुने, ठुलो पदमा भए पनि अभिमान हुने। मानिसहरूको स्वभाव यस्तो छ। जब जीव शक्ति नै आफै हो, आत्मा नै आफै हो भन्नेपछि त्यहाँ धनी गरिब भन्ने पनि हुँदैन।
सबै समान हुन्छ। म भित्र जुन शक्ति छ तपाईँ भित्र पनि त्यही शक्ति छ। धनी मानिसमा पनि त्यही शक्ति हुन्छ, गरिबमा पनि त्यही शक्ति हुन्छ। प्रधानमन्त्रीमा पनि त्यही शक्ति, भिखारीमा पनि त्यही शक्ति। धनीमा पनि त्यही शक्ति, गरिबमा पनि त्यही शक्ति। शक्ति सबैमा समान छ। अनि आफू पनि शक्ति हो, अरू पनि शक्ति हो। चाहे आत्मा भनौँ, चाहे आफू पनि आत्मा, अरू पनि आत्मा। आत्माको अर्थ नै आफै हो भनेको, आफै। आत्माको अर्थ नै आफू हो। आफू भन्ने, आत्मा भन्ने कहिल्यै मर्दैन। त्यसले शक्ति भन्नु, चाहे अदृश्य शक्ति भन्नु, चाहे प्राण भन्नु, चाहे आत्मा भन, चाहे भगवान भन, त्यो त त्यसको आदि पनि छैन, अन्त पनि छैन। सारा ब्रह्माण्डमा जहाँ पनि जान्न सक्छ त्यो। हामी शरीर जान सक्दैन। पोखरा जानु पर्यो भने प्लेनमा बसेर जानुपर्छ कि गाडीमा बसेर जानुपर्छ। हामी अमेरिका पुग्नुलाई एकदम गाह्रो। त्यो जीव शक्ति जहाँसुकै, अरू ग्रह कति छन् कति छैन, जहाँसुकै जान 1 सेकेन्ड पनि समय लाग्दैन। त्यो जीव शक्तिलाई चिन्नु नै आफूले आफूलाई चिन्नु हो। जबसम्म आफूले आफूलाई चिन्न सक्दैन तबसम्म तटस्थतालाई बस्न सक्दैन, उपेक्षा भावले बस्न सक्दैन। बुद्धलाई बुद्ध किन भन्यो? बुद्धले आफूले आफूलाई चिन्यो। बुद्धले यो शरीरलाई आफू सम्झेको छैन। त्यसैले बुद्ध हामीहरू दृष्टिमा हेर्दा बुद्ध पनि मानव हो, तर बुद्धलाई भगवान भन्यो। बुद्धलाई भगवान किन भन्यो? बुद्ध यो शरीरदेखि अलग्ग आफूले आफूले थाहा पाइसक्यो, बुद्ध भगवान भइसक्यो। त्यसो भएर बुद्धलाई भगवान भन्यो। जसले आफूले आफूले चिन्न सक्दैन त्यो शरीरलाई नै आफू सम्झिराखेको हुन्छ। म यो शरीर हो, म 25 वर्ष पुगेँ र 50 वर्ष पुगेँ, 80 वर्ष पुगेँ, म बुढा भयो भने शरीरलाई आफू सम्झिएपछि त दुःख भइहाल्छ। अरू रोग लाग्दा मलाई रोग लाग्यो, म भन्ने शब्द आयो, मलाई रोग लाग्यो, अब दुःख भयो। अब म भन्ने हटाइदियो। शरीर म त छ, नभएको होइन, म चाहिँ छ, तर यो शरीर चाहिँ म होइन। म भन्ने कहिले अन्त नै हुँदैन। तपाईहरूले सोच्नुहोस्, म भन्ने शब्द सबैले प्रयोग गरिराखेको हुन्छ, ज्ञानीले पनि अज्ञानीले पनि, बौद्धले पनि, हिन्दूले, क्रिस्चियनले, सबैले म भन्ने प्रयोग गरिराखेको हुन्छ। मलाई यस्तो भयो, म भनेको के हो? म भनेको को हो? यो बोल्न सकेर केले गर्दा बोल्न सकेको? मैले बोलेको। सबैले भन्छ मैले बोलेको। यो बोल्न सकेको कारण के हो? केले गर्दा बोलेको? मानिसहरू मुख भएकोले गर्दा, जिब्रो भएकोले गर्दा बोलेको। यदि यस्तो हो भने मूर्ख शरीरलाई हेर्नुहोस्, मूर्ख शरीरमा पनि मुख हुन्छ, मूर्ख शरीरमा पनि जिब्रो हुन्छ। मूर्ख शरीरले बोल्न सक्दैन किन? आफू चल्न सकेको के कारणले चल्न सकेको हो? तपाईँले बुझ्नुहोस्, तपाईँ हेर्नुहोस्, तपाईँ आफू चल्न सक्छ, हल्लाउन सक्छ। यो केले गर्दा चलेको? तपाईँले सोच्नुहोस्। तपाईँले आँखाले देखिराखेको छ, त्यो कसरी देखेको? त्यो हेर्ने कसले गर्दा हेरेर थाहा पाइराखेको हो? त्यो सोच्नुहोस्। आँखा त मूर्ख शरीरमा पनि हुन्छ। मूर्ख शरीरको आँखाले हेर्दैन, जीवित मानिसले मात्र हेर्न सक्छ। भने के, किन त्यो जीवित मानिस र मूर्ख शरीरमा के भिन्नता छ? मूर्ख शरीरमा के तत्त्व छैन?
बुझ्नुहोस्, मूर्त शरीरमा प्राण छैन, तपाईमा प्राण छ। हो, त्यो प्राणले नै बोलिराखेको, त्यो प्राण भन्ने नै तपाईँ हो। अब त्यसैलाई आत्मा भनिन्छ। आत्मा भनेको आफै भनेको, आफै भनेको, त्यो आफै भनेको प्राण भन्नुको आत्माको अर्थ आफै, आफैले गर्दा बोल्न सकेको। आफू आत्मा भनेको यो शरीरमा बस्छ, फेरि त्यो शरीर पुरानो भएपछि त्यो शरीरलाई त्यागेर अर्को देह धारण गर्छ, फेरि अर्को देह धारण गर्छ। त्यो त कहिले बुढो हुन्छ? त्यो यो शरीरमा छँदा बुढो भयो कि फेरि त्यागेपछि बुढो भयो, फेरि अर्को शरीर धारण गर्छ, त्यो शरीरलाई त्यागेर फेरि अर्को शरीर धारण गर्छ भने त्यो कहिले बुढो हुन्छ? त्यो कहिले बुढो हुँदैन। त्यो नै आफू हो। आफू यो शरीरमा छु, यो शरीरको कण कणमा, सबै अङ्गमा छ। अब यो शरीरलाई त्यागेर कहिले त्यहाँ परेवाको शरीरमा धारण गर्न सक्छ, अनि परेवालाई घाउ हुँदा आफूलाई दुख्छ। अहिले यो शरीरमा कण कणमा छ, यो शरीरमा घाउ हुँदा मलाई दुख्छ, त्यहाँ मलाई दुख्छ, त्यो आत्मालाई दुख्छ। आत्मा भन्ने नै आफै आफू हो। आत्मालाई दुख्ने भन्ने नै आफूलाई दुख्ने हो। अब जब परेवाको शरीरमा बसेपछि परेवालाई घाउ भयो भने आफूलाई दुख्छ। अब त्यो परेवाको शरीर पनि त्याग्छ। अब त्यागेपछि यो संसार कुनै शरीर धारण नगरे पनि त्यो त हुन्छ नि। शरीर भए पनि हुन्छ, त्यो आफू म भन्ने शरीर भए पनि हुन्छ, शरीर नभए पनि हुन्छ। त्यसलाई चिन्नु पर्यो। त्यसको लागि ध्यान गर्दा गर्दै ध्यानबाट ज्ञान लिनु पर्यो। पुस्तक जतिसुकै पढे पनि त्यो ज्ञान पाउन सक्दैन। त्रिपिटक कण्ठ गर्नुहोस्, त्यो ज्ञान पाउन सक्दैन। महायानको नवग्रन्थ कण्ठ पढ्नुहोस्, त्यो ज्ञान पाउन सक्दैन। वैदिक धर्मको वेद, उपनिषद, गीता, पुराण सबै कण्ठ गर्नुहोस्, आत्मज्ञान पाउन सक्दैन, आत्मालाई चिन्न सक्दैन। त्यहाँ बाइबल अध्ययन गर्नुहोस्, किताबको भरमा आफूले आफूलाई चिन्न सक्दैन। किनकि आफू भन्ने किताबमा छँदै छैन। आफू कहाँ छ? आफै भित्र छ, यो शरीरभित्र छ। ध्यान बसेर हेर्नुहोस्, आफूले आफूलाई चिन्नुहोस्, अनि थाहा हुन्छ कि यो के रहेछ, कस्तो रहेछ। यो भनेको भरमा, सुनेको भरमा थाहा पाउनु पनि सक्दैन। अब दुःख समुदय सत्य भनेको दुःखको कारण, यो थाहा नपाएकोले नि, कारणले नि साक्षी भावमा बस्न नसकेको, साक्षी भावमा बस्न नसकेको कारणले नि दुःख आइपर्छ। मलाई यस्तो नभए हुन्छ भन्ने शरीरलाई आफू सम्झेको कारणले दुःख भएको। आफ्नो पिता मर्यो, मेरो पिता मर्यो, शरीरलाई आफू सम्झ्यो। मेरो पत्नी मर्यो, ल शरीरलाई आफू सम्झ्यो, मेरो भन्ने भाव भयो, अब दुःख भयो। शरीरलाई म भनेर सम्झ्यो, त्यो त्यसैको कारणले दुःख भएको। भगवानलाई म भनेर सम्झन नसकेको भए दुःख हुँदैन। अब नि दुःखको कारण, दुःखबाट निरोध, दुःख निरोध हुन सक्छ। दुःख निरोध हुने, दुःख अन्त हुन सक्छ। दुःख निरोध भएपछि के हुन्छ? आनन्द मात्र हुन्छ, दुःख हुँदैन, दुःख निरोध हुन्छ। दुःख निरोध गामिनी प्रतिपद आर्य सत्य भनेको त्यहाँ आर्य अष्टाङ्गिक मार्ग देखाउनु भएको छ। दुःखबाट मुक्त हुने मार्ग आर्य अष्टाङ्गिक मार्ग देखाइदिनु भएको छ बुद्धले। आर्य अष्टाङ्गिक मार्ग भनेको के हुने? सम्यक दृष्टि। सम्यक दृष्टि भनेको के हो? सम्यक दृष्टि भनेको यो आँखाको दृष्टि होइन। सम्यक दृष्टि भनेको ज्ञानको आँखा हो, विद्याको आँखा हो, दिव्य चक्षु हो, दिव्य दृष्टि हो। त्यसलाई बुद्ध चक्षु भने पनि हुन्छ। त्यो चक्षु विद्या
जबसम्म विद्या हुँदैन, भित्रको ज्ञान हुँदैन, तबसम्म उसमा सम्यक दृष्टि हुँदैन। पुस्तक मात्र पढेर जतिसुकै पढे पनि हामीमा सम्यक दृष्टि हुँदैन। पुस्तक पढेको भरमा हामीमा कहिले पनि सम्यक दृष्टि प्राप्त हुँदैन। सम्यक दृष्टि प्राप्त गर्नुको लागि ध्यान बसेर ध्यानबाट ज्ञान लिनुपर्छ। जसरी बुद्धले ज्ञान लिनुभयो, बुद्धले पुस्तक पढेको छैन, बुद्धले कोटी पढेको छ, त्यो बेलामा पढ्ने चलन पनि छैन। बुद्धले पढेर ज्ञान लिएको होइन। बुद्धले कसरी ज्ञान लिनुभयो भन्दा बुद्धले ध्यान बसेर ज्ञान लिनुभयो। गुरु त चाहिन्छ, पहिले बुद्धको पनि गुरु छ। आलार कालामबाट चाहिँ बुद्धले ज्ञान लिनुभयो, उडुकराम पुत्रबाट पनि ज्ञान लिनुभयो। आलार कालामबाट उडुकराम पुत्रबाट चित्तसम्मको ज्ञान मात्र प्राप्त गर्यो। दुःखबाट मुक्त हुने ज्ञान प्राप्त गर्न सकेन। आफूले आफूलाई चिन्न सकेन, आफूले आफूलाई चिन्ने ज्ञान प्राप्त गर्न सकेन, दुःखबाट मुक्त हुने ज्ञान प्राप्त गर्न सकेन। अनि बुद्धले फेरि ध्यान बस्नुभयो। ध्यान बसेर तपस्या गर्नुभयो। तपस्या गर्दा गर्दा चाहिँ बुद्धले ज्ञान प्राप्त भयो। आफूले आफ्नो दिव्य ज्योति ज्ञान प्राप्त गर्नुभयो, सत्य ज्ञान प्राप्त गर्नुभयो, आफूले आफूलाई चिन्नुभयो। सारा संसारदेखि अलग सबै कुरा आफैभित्र छ। यो दुःख आनन्द सबैभित्र आफैभित्र छ। बुद्धलाई बाहिरको सुख भए पनि हुन्छ, नभए पनि केही पनि फरक पर्दैन। जब आफूभित्र नै आनन्द छ भने आफूभित्र नै आनन्द पाएपछि जब आफूले आफूलाई चिन्दछ तब आनन्द हुन्छ। त्यो स्वाभाविकै हुन्छ। त्यो क्लेशबाट मुक्त हुन्छ। जस्तै उदाहरणको लागि सूर्यलाई लिउँ। सूर्य जब बादल आउँछ, बादलले छोप्छ, त्यो सूर्य देखिँदैन। जब बादल हटेपछि सूर्यलाई देख्छ। त्यो बादल भनेको हो के हो भने क्लेश हो, हामी भित्रको क्लेश। त्यो बादल हटेपछि सूर्यलाई देख्छ। त्यस्तै त्यो क्लेश हटेपछि आफूले आफूलाई देख्छ। क्लेश हटाउनुलाई प्रज्ञा वृद्धि गर्नु पर्यो। प्रत्यक्ष ज्ञान, प्रज्ञाको अर्थ नै प्रत्यक्ष ज्ञान, आफ्नै अनुभवको ज्ञान। ध्यान बस्दा बस्दै आफ्नै अनुभवको ज्ञान पाएपछि त्यो क्लेशले आफूले अशान्त हुन्छ। रिस उठेपछि आफू अशान्त हुन्छ। राग उत्पत्ति भएपछि आफूले अशान्त हुन्छ। राग उत्पत्ति भएपछि आफूले त्यही चाहियो, त्यही चाहियो, त्यही चाहियो। अब त्यो नभएपछि दुःख हुन्छ भन्ने यो आफ्नै अनुभवको ज्ञान। त्यस्तो अनुभवको ज्ञान पाएपछि राग उत्पत्ति भएपछि दुःख हुन्छ। राग उत्पत्ति भएपछि त्यो चिज चाहियो चाहियो भने त्यो नभएपछि दुःख हुने रहेछ भने त्यो रागबाट त्याग। म राग उत्पत्ति गर्दैन, जे भयो ठिकै छ। द्वेषभाव उत्पत्ति भएपछि मन रिस उठ्छ, मन अशान्त हुन्छ। द्वेषभाव पनि हुँदैन, यो द्वेषभाव पनि चाहिँदैन। मोह भएपछि मन टास्छ। मन टाँसेपछि त्यो त्यसमा चाहिँ बन्धन हुन्छ, मन झिक्न गाह्रो हुन्छ। त्यसै बेला मोहबाट पनि मुक्त हुन्छ। त्यो ज्ञानले नै राग द्वेष मोहबाट मुक्त हुन्छ, क्लेशबाट मुक्त हुन्छ, दुःखबाट मुक्त हुन्छ। अनि बाहिरको सबै नभएपछि भित्र बसेपछि भित्र आनन्द मात्र हुन्छ। आफ्नै भित्रको आनन्द परम आनन्द भन्छ। त्यसले अलौकिक आनन्द भन्छ। त्यसलाई नि नित्य आनन्द भन्छ, शाश्वत आनन्द, परम आनन्द, कति नाम राख्ने। त्यो चाहिँ आफै भित्र छ, त्यो प्राप्त हुन्छ। अनि बाहिरको सुख भए पनि नभए पनि आनन्द मात्र हुन्छ। त्यही सम्यक दृष्टि भन्ने नै त्यही ज्ञान हो। त्यही ज्ञानको आँखालाई नै सम्यक दृष्टि, त्यो विद्या हो। आजलाई एकछिनलाई अब यहीँ गरौँ। फेरि अर्को एपिसोडमा फेरि यो विद्या भनेको के हो, विद्या
यो पृथ्वी देशमुटु पारको बारेमा यसैमा जोडेर म भन्ने छु। अहिलेलाई यो एपिसोडको लागि यही अन्त गर्न चाहन्छु। नमस्ते।